Okay, I am a self-organizing math. Let the entire stream make time go also. Banner, podano, competition, cooperation, and adaptation. Weight adaptation. You think a strip. कसरी काम गर्छ त्यो तिनवटा स्टेप कसरी हुन्छ कम्पिटिसन कोअपरेसन र एडप्टेसनको स्टेप लेट्स सी हाम्रो एम चाहिँ इनपुटको डाइमेन्सन हो अनि हाम्रो इनपुट चाहिँ हाम्रो एक्स वान एक्स टू अप टु एक्स एम एमवटा फिचर्सहरू छन् इनपुटमा दिस इज अ स्याम्पल ट्रेनिङ इक्जाम्पल स्याम्पल इनपुट ट्रेनिङ भन्ने त यहाँ हुँदैन दिस इज द स्याम्पल इनपुट एक्स भन्ने चाहिँ यसमा चाहिँ हाम्रो एम डाइमेन्सनल इनपुट भएको हुनाले एमवटा फिचर्सहरू छन् अनि द सिनेप्टिक वेट अफ इच न्युरोन अब हाम्रो सेल्फ अर्गनाइजिङ म्यापमा एभ्री आउटपुट न्युरोन इज कनेक्टेड विथ each of the input output every output neuron jai every input sanga connected huncha fully connected huncha therefore euta neuron ko lagi chai m euta hamro input haru input features haru m dimensional input ho bhane hamro euta neuron ko chai m euta link haru hune bhayo बिकज एभ्री इनपुटसँग यो कनेक्टेड हुन्छ भनेपछि एमवटा लिङ्कहरू हुने भयो एउटा न्युरोनको लागि चाहिँ द सिनेप्टिक वेट अफ इच न्युरोन इन द आउटपुट लेयर हेज सेम डाइमेन्सन एज द इनपुट स्पेस इनपुट डिमेन्सन जति हुन्छ हाम्रो एउटा न्युरोनको डिमेन्सन त्यति नै हुन्छ सिङ्गल न्युरोनको डिमेन्सन त्यति हुन्छ भने हो है डिमेन्सन अफ सिङ्गल न्युरोन इज equal to the dimension of input space because the input sanga fully connected huncha bhanepachi
एम एउटा एम डिमेन्सनल इनपुट हो भने एम एउटैसँग कनेक्टेड हुने भयो एउटा न्युरोन भनेपछि एम एउटा लिङ्कहरू हुने भयो एम एउटा लिङ्क हो एम एउटा वेटहरू हुने भयो इफ वी हेभ एल न्युरोन्स देन वेट म्याट्रिक्स इज गिभन बाई दिस डब्लुजे एउटाको यो चाहिँ हाम्रो एउटाको वेट हो जे वान जे टू अप टु जेएम जे इक्वल टु वान टु एलसम्म हुन्छ होइन यो जेथ न्युरोनको वेट हो यो चाहिँ होइन वेयर एल इज द टोटल नम्बर अफ न्युरोन्स इन द आउटपुट लेयर एल भनेको टोटल नम्बर अफ न्युरोन्स इन द आउटपुट लेयर हो अनि एम भनेको चाहिँ इनपुट स्पेसको डिमेन्सन इनपुट स्पेसको डिमेन्सन जति छ हाम्रो त्यतिवटा नै लिङ्कहरू हुन्छन् एउटा न्युरोन द्याट्स वाइ फर अ सिङ्गल न्युरोन देयर आर एम वेट्स जेथ न्युरोनको वेटहरू हो to find the best match of the input vector with the synaptic weight wj we use the euclidean distance the neuron with the smallest distance is called ix and is given by ab hamro yaha chai best matching neuron find out garna ko lagi chai hamile euclidean distance use calculate garchhau between the input x and weight vector of jth neuron input x ra jth neuron ko weight vector ko beech ko euclidean distance find out garchhau and the neuron with smallest value of euclidean distance is the winner neuron tei bhanirathyau hamile अब हामीले यहाँनिर चाहिँ सपोज यो आइएक्स इज द आई इज द इन्डेक्स अफ विनिङ न्युरोन होइन विनिङ न्युरोनको इन्डेक्स आई हो भने आइएक्स इज गिभन बाई मिनिमम अर्ग मिन अफ जे एक्स माइनस डब्लुजे अब जे भनेको वान टू एल एलवटा न्युरोनहरू छन् एभ्री न्युरोनसँग मैले एक्स र एभ्री न्युरोनको वेट भेक्टर्सको डिस्टेन्स निकाल्छु र मिनिमम चाहिँ डिस्टेन्स चाहिँ IX हो भने यो मिनिमम डिस्टेन्स जुन यसले दिन्छ द न्युरोन आई द्याट सेटिस्फाइज द एभब कन्डिसन इज कल्ड बेस्ट म्याचिङ अर विनिङ न्युरोन द्याट मिन्स मिनिमम इक्लुडियन डिस्टेन्स जुन न्युरोनको लागि आउँछ त्यो न्युरोन चाहिँ हाम्रो के हो विनिङ न्युरोन अब यहाँ The above equation leads to the following observation. A continuous input space of activation pattern is mapped onto a discrete output space of neurons by a process of competition among the neurons in the network. Aba yaha chai hamro input space m dimensional input space cha bhane tyo chai discrete कन्टिन्युस इनपुट स्पेस हाम्रो कन्टिन्युस इनपुट चाहिँ डिस्क्रिट आउटपुटमा कन्भर्ट हुन्छ क्या यहाँ चाहिँ बिकज कुनै न कुनै एउटा न्युरोनमा म्याच हुने हो त्यो होइन कुनै न कुनै एउटा न्युरोनमा अब हामीसँग थ्रीवटा फोरवटा फाइभवटा आउटपुट न्युरोनहरू छन् भने इनपुट जे भए पनि त्यो फाइभवटा मध्ये कुनै एउटासँग म्याच हुने हो द्याट्स वाइ कन्टिन्युस इनपुट चाहिँ डिस्क्रिट आउटपुटमा कन्भर्ट हुँदैछ यो स्टेटमा कम्पिटिसनले गर्दाखेरि बिकज इनपुट जेसुकै भए पनि त्यो नम्बर अफ आउटपुट न्युरोन्सहरू जति छन् तिनीहरूमध्ये नै कुनै एउटासँग म्याच हुने हो ओके विनिङ न्युरोन सिलेक्ट गर्ने वे हो यो भेरी इजी केही पनि छैन इक्लुडियन डिस्टेन्स फाइन्ड आउट गर्ने र इक्लुडियन डिस्टेन्स चाहिँ फेरि इनपुट र वेट भेक्टरको इक्लुडियन डिस्टेन्स फाइन्ड आउट गर्ने हो जुनको जुन न्युरोनसँग चाहिँ मिनिमम इक्लुडियन डिस्टेन्स आउँछ त्यो चाहिँ विनिङ न्युरोन हो
Then another step is cooperation. The winning neuron effectively locates the center of the topological neighborhood. हाम्रो मोडल कोहेनन मोडल र माल्सबर्ग मोडल पढ्दाखेरि चाहिँ के भनेका थियौँ भनेपछि एउटा न्युरोबायोलोजिकल बिहेभियर कस्तो हुन्छ त भन्दाखेरि वेन अ न्युरोन इज एक्टिभेटेड अर वेन अ न्युरोन एक्साइट्स इट्स वेट्स आर स्ट्रेन्थेन्ड but also its weight of its neighbors are also strengthened. अब यसमा चाहिँ हाम्रो उसले आफ्नो जुन न्युरोन चाहिँ एक्साइट हुन्छ एक्टिभेट हुन्छ फायर हुन्छ त्यसले आफ्नो वेट त इन्क्रिज गर्छ आफ्नो नेबर क्लोज नेबर्सहरूको पनि वेटलाई इन्हान्स गरिरहन्छ वेट इन्क्रिज गरिरहन्छ सर्ट टर्म एक्साइटेटरी र लङ टर्म इनहेबिटेरी मेकानिजम हुन्छ भनेको थियौँ सर्ट टर्म इन एक्साइटेटरी भन्नुको मिनिङ क्लोज नेबरमा चाहिँ त्यसले वेट इन्क्रिज गराउँछ लङ टाढाकोहरूको चाहिँ वेटलाई इफेक्ट पार्दैन ओके त्यो कुरा चाहिँ अब हामीले यहाँनिर नेबरहुड सिलेक्ट गर्नुपर्नेछ कोअपरेसन भन्ने त्यही हो खासमा उसले कुनै एउटा न्युरोन विनिङ न्युरोन भयो भने त्यसले आफ्नो न्युरोन नेबरहुडलाई पनि नेबरहुडको वेटलाई पनि इन्क्रिज गरिरहन्छ अब त्यो विनिङ न्युरोन चाहिँ नेबरहुडको सेन्टर हुन्छ नेबरहुडको सेन्टर हुन्छ विनिङ न्युरोन चाहिँ द नेबर सुड बी अ डिक्रिजिङ फङ्सन अफ ल्याटरल डिस्टेन्स बिट्विन न्युरोन्स डेफिनेटली न्युरोन्सहरूको बिचको डिस्टेन्स धेरै छ भने डिक्रिजिङ फङ्सन अफ डिस्टेन्स हुनु पर्यो नेबरहुड भने द्याट मिन्स डिस्टेन्स धेरै छ भने त्यति अलिकति वेट त्यति धेरै इन्क्रिज हुनु भएन डिस्टेन्स ल्याटरल डिस्टेन्स बिट्विन न्युरोन्स थोरै छ भनेपछि चाहिँ त्यति बेला चाहिँ हाम्रो वेट चाहिँ अलिकति धेरै इन्क्रिज हुनु पर्यो त्यो नेबरको लागि एन्ड वेट डिस्टेन्स धेरै नै भयो भने अलमोस्ट इफेक्टै गर्नु भयो therefore neighborhood jun cha tyo chai decreasing function of distance between neuron hune parcha let dij is the lateral distance between neurons I and j and let us denote sji as the topological neighborhood around neuron i bhane neuron winning neuron ho bhane dij lai chai hamile distance between ani i ra j दुईवटा न्युरोनको डिस्टेन्स हो एसजेआई भनेर चाहिँ नेबरहुडलाई चाहिँ हामीले एचजेआई भनेर रिप्रेजेन्ट गरिरहेछौँ जस एचजेआई मस्ट बी फङ्सन अफ डिस्टेन्स विच सेटिस्फाई द फलोइङ टु रिक्वायरमेन्ट्स एचजेआई चाहिँ फङ्सन अफ डिस्टेन्स हुनुपर्छ त हामीले भनि नै सक्यौँ होइन बट अब यो एचजेआई जुन हाम्रो नेबरहुड छ त्यसले satisfy गर्नुपर्ने रिक्वायरमेन्ट्सहरू के छन् हेरौँ है त टोपोलोजिकल नेबरहुड एचजेआई इज सिमेट्रिक अबाउट द म्याक्सिमम पोइन्ट डिफाइन्ड बाई डिआइजे इक्वल टु जिरो डिआइजे इक्वल टु जिरो भनेको त्यो आइथ न्युरोन नै हो डिआइजे इक्वल टु जिरो भनेको त्यो आइथ न्युरोन आफै हुन्छ भनेपछि जुन आइथ न्युरोन थियो विनिङ विनर न्युरोन होइन सिमेट्रिक हुनुपर्छ नेबरहुड होइन सिमेट्रिक हुनु किन भनेपछि एकातिर मात्रै लिने त हुनु भएन नि त नेबर्सहरू बोथ साइडतिर अल साइड्सतिर इक्वेली लिनु पर्यो नि त नेबर्सहरू देयरफोर सिमेट्रिक हुनै पर्छ इन अदर वर्ड्स इट एटेन्स म्याक्सिमम भ्यालु एट द विनिङ न्युरोन
आई फॉर विच द डिस्टेंस इज जीरो भनेपछि हाम्रो मैक्सिमम वैल्यू एसजीआई को विनर आफ्नै लागि एसजीआई को मैक्सिमम वैल्यू हुनु पर्यो र त्यसपछि विथ डिस्टेंस सिमेट्रिक पनि हुनु पर्यो र विथ डिस्टेंस गर्दै जानु पर्यो द एम्प्लिट्यूड अफ द टोपोलॉजिकल नेबरहुड एसजीआई डिक्रीजेस मोनोटोनिकली विथ इंक्रीजिंग लैटरल डिस्टेंस डीआईजे डिकेइंग टू जीरो फॉर dij tends to infinity. This is a necessary condition for convergence. अब height, अब hgi भनेको चाहिँ नेबरहुड लाई हामीले विजुअलाइज गर्यौँ भने त्यो नेबरहुड चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो hgi भनेको हाइट एम्प्लिच्युड भनेको हाइट भयो होइन एम्प्लिच्युड अफ द नेबरहुड डिक्रिजेस मोनोटोनिकली विथ डिक्रिजिङ lateral distance dij and with increasing lateral distance increase hudai jada kare to neighborhood ko size ko neighborhood ko height chai neighbor amplitude chai decrease hudai janu paryo ra ultimately zero pugnu paryo kina bhane after some distance ulle neighbor aphno neighbor le lina chhodnu parla ni ta haina tyo bhako hunale ultimately yo dij tends to infinity dij ko value large bhayo bhane chai to zero hunu paryo this is necessary condition for convergence to hunai paryo natra converge hudaina feri na feri ne kunai na kunai bela ta tyo aule aphno neighbor haru le ni chhodnu parla natra ta neighbor haru le ni chhoddaina haina that's why yo dui ta condition chai hamro नेबरहुड फंक्शनले नेबरहुडले सैटिस्फाई गर्नै पर्छ एउटा सिमेट्रिक हुनु पर्यो अर्को चाहिँ एम्प्लिट्यूड विथ टाइम एम्प्लिट्यूड विथ डिस्टेंस एम्प्लिट्यूड चाहिँ डिक्रीज हुँदै जानु पर्यो ओके डेफिनेटली यो दुईटा क्यारेक्टरिस्टिक्स सैटिस्फाई गर्ने फंक्शन भनेको हाम्रो गॉसियन फंक्शन हाम्रो गॉसियन फंक्शन जो दुईटै कन्डिसन सैटिस्फाई गर्ने भनेको गॉसियन फंक्शन ओके लाइक दिस इज द मैले पहिला पनि एकचोटि देखाएको थिएँ दिस इज द कर्व फर गॉसियन फंक्शन होइन सिमेट्रिक छ हेर्नुहोस् त दिस इज द विनर न्यूरोन छ भने यो सेन्टर हो भने सिमेट्रिक अबाउट द सेन्टर सिमेट्रिक छ दुइटै साइडतिर अनि त्यसपछि हाम्रो विथ डिस्टेन्स डिस्टेन्स इन्क्रिज हुँदै जाँदाखेरि हाइट एम्प्लिट्युड घट्दै गइरहेछ डिक्रिज हुँदै गइरहेछ भनेपछि माथिको दुइटै रिक्वायरमेन्टलाई सेटिस्फाई गर्ने त गॉसियन फंक्शन हो हाम्रो अ टिपिकल चॉइस अफ एचजेआई इज गॉसियन फंक्शन विच इज गिवन बाय दिस फार्मूला एचजेआई अफ एक्स इक्वल टू एक्सपी अफ माइनस डीआईजे स्क्वायर डिवाइडेड बाय टू सिग्मा स्क्वायर हाम्रो एचजेआई को फर्मुला भयो नेबरहुड को लागि छ किनभने यसमा चाहिँ डिस्टेंस को भ्यालु चाहिँ हाम्रो अनि इन्क्रीज हुँदै जाँदाखेरि विड्थ चाहिँ डिक्रीज हुँदै जान्छ हैन सिग्मा भनेको विड्थ हो हाम्रो हैन दिस इज द गॉसियन फंक्शन सिम्पली हैन यो सिग्मा चाहिँ यहाँ विड्थ हो है यहाँ फेरि Another characteristic feature of self-organizing map algorithm is that the size of neighborhood shrinks with time. Okay, actually, हामीले mostly यही use गर्छौँ होइन but कहिले काहीँ number of iterations, number of epochs हामीले धेरै गर्दाखेरि चाहिँ अलिकति यो कुरामा पनि ध्यान दिनुपर्छ अनि size of the neighborhood shrinks with time.
नेबरहुड को साइज अनि हाम्रो टाइम विथ टाइम श्रिंक हुँदै जानु पर्छ. दिस रिक्वायरमेन्ट इज सैटिस्फाइड बाई मेकिङ द विड्थ अफ द गॉसियन फंक्शन डिक्रिजिङ विथ टाइम. यो गॉसियन फंक्शनलाई नै मैले सिग्मा जुन छ होइन त्यो सिग्मालाई चाहिँ हाम्रो विथ टाइम डिक्रिज विथ चाहिँ डिक्रिज हुँदै जानु पर्यो विथ टाइम भनिरहेछ होइन. अब विड्थ भने हाम्रो सिग्मा हो होइन. भनेपछि सिग्मा इक्वल टु सिग्मा जिरो इएक्स यो एक्सपोनेन्सियल डिके भनेर जुन हामीले पहिला पढेका थियौँ त्यो उसमा पनि लर्निङ रेट डिकेमा त्यो एक्सपोनेन्सियल डिके मेकानिजम हो क्या यो. एन अनि टी वान. अब एन भने यहाँ चाहिँ यहाँ जिरो वान टू थ्री अप टू जति पनि जान सक्छ नम्बर अफ इटरेसन अर्थात् नम्बर अफ इपोक्स हुनसक्छ हाम्रो एन भनेको चाहिँ होइन. टी वान भने इट इज अ कन्स्टेन्ट होइन. कन्स्टेन्ट भयो हामीले केही न केही लिन्छौँ यो भ्यालु चाहिँ. अनि अब यसमा चाहिँ अब हाम्रो चाहिँ नर्मल्ली अब एक दुईवटा इटरेसन मात्रै गर्नको लागि त यसको काम छैन होइन. बट हामीले एक्चुअल प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ विथ टाइम गॉसियन फंक्सनको विड्थ डिक्रिज हुँदै जाने हो भने चाहिँ सिग्मा एन चाहिँ यसरी हामीले युज गर् सिग्माको भ्यालु एउटै युज गरिराख्नु हुँदैन. त्यो सिग्मा चाहिँ सधैँ एउटै युज नगर्ने विथ टाइम सिग्मा डिक्रिज गरिराख्ने भन्ने. जस्तो सिग्मा चाहिँ सुरुमा वान लिएको छ भने विथ टाइम आफ्टर वान इपोक 0.9 आफ्टर टू इपोक सेकेन्ड इपोक 0.8 लाइक त्यही तरिकाले डिक्रिज हुँदै जानु पर्यो भन्न खोज्या हो. त्यो डिक्रिज गराउने फङ्सन चाहिँ यो एक्सपोनेन्सियल डिके फङ्सन. करस्पोन्डिङली द नेबरहुड फङ्सन एजुम्स अ टाइम डिपेन्डेन्ट. अब एचजिआईको लाई टाइम यो एन किन लेखिरहेको हो भने यो टाइम डिपेन्डेन्ट फर्म हो क्या. यो चाहिँ एचजिआई मात्रै लेख्दाखेरि यो टाइम डिपेन्डेन्ट छैन. हामीले सधैँ यही युज गरिरहेछौँ. यो एन भनेको टाइम डिपेन्डेन्ट फर्मको लागि एन लेखिरहेको हो. इएक्सपी अफ माइनस डिआइजी डिजिआई स्क्वायर पहिलाकै हो होइन. अनि टु सिग्मा स्क्वायर. सिग्मा स्क्वायरको ठाउँमा यो सिग्मा एन आर टाइम डिपेन्डेन्ट फर्म आर. ओके नाउ नेबरहुड सेलेक्ट गर्ने काम चाहिँ हाम्रो कोअपरेसनमा हुन्छ. उसले चाहिँ विनिङ न्युरोनले आफू मात्रै स्ट्रेन्थ आफ्नो मात्रै स्ट्रेन्थ इन्क्रिज गर्ने होइन आफ्नो क्लोज नेबरहरूको पनि स्ट्रेन्थ इन्क्रिज गराउँछ र त्यसको लागि उसले नेबरहुड सेलेक्ट गर्ने वे चाहिँ यो. फाइनल स्टेप इज एडप्टेसन. एडप्टेसनमा चाहिँ हामीले वेट मोडिफाई गर्ने हो. द एडप्टिभ प्रोसेस मोडिफाई द वेट अफ द नेटवर्क सो एज टु एचिभ सेल्फ अर्गनाइजेसन अफ द नेटवर्क. वेट एडप्ट गर्ने हो यसमा. ओन्ली द विनिङ न्युरोन एन्ड न्युरोन्स इनसाइड इट्स नेबरहुड हेभ देयर वेट्स एडप्टेड. अल अदर न्युरोन्स हेभ नो चेन्ज इन देयर वेट्स. अनि अरूको चाहिँ वेट चेन्ज हुँदैन. वानले विनर न्युरोन आएको र उसको नेबरहुडको मात्रै वेट चेन्ज हुन्छ. ओके द मेथड अफ डेराइभिङ द वेट अपडेट इक्वेसन्स फर द सेल्फ अर्गनाइजिङ मोडल इज बेस्ड अन मोडिफाइड फर्म अफ हेबियन लर्निङ. देयर इज forgetting term in the standard Hebbian weight equation. Hebbian learning ma jasto aba Hebbian learning hamle padha ta chainau haina tar pehla artificial intelligence ma chai aathyo Hebbian learning haina tya chai aba samjhine ho bhane alikati identity chai lena sakinchha tesai based cha but yaha forgetting term pani chha euta yo forget term chai khas ma yo Hebbian learning ko lagi weight update ko lagi yahi ho equation alpha yj x very simple होइन. खास चाहिँ त्यस्तो केही पनि छैन. एक्स र वाइजे दुइटा छ. यो एक्स र वाइजे र अल्फालाई मल्टिप्लाई गर्ने हो. यति मात्रै थियो पहिला तर यसमा चाहिँ हामीले फर्गेटिङ टर्म पनि इन्क्लुड गरेको छ. यो फर्गेटिङ टर्म किन इन्क्लुड गरेको हो त भन्दाखेरि जस्तो फर इक्जाम्पल इफ यु प्रोभाइड सेम इनपुट अगेन एन्ड अगेन टु द नेटवर्क
देन एभ्री टाइम त्यही विनर हुन्छ, त्यही विनर हुँदाखेरि त्यसको वेट त इन्क्रिज भएको भइ हुन्छ, अनबाउन्डेड हुन्छ कति हो कति. सेम इनपुट प्याटर्न अगेन एन्ड अगेन जाने हो भने यसको वेट इन्क्रिज भएर धेरै नै पुग्न थाल्छ. द्याट्स वाइ फर्गेटिङ मेकानिजम राखेको. त्यति धेरै लर्न गर्न ठिक छैन, फर्गेट हुन पनि न्युरोबायोलोजीमा त एनिमलमा चाहिँ फर्गेटिङ भइ नै रह हुन्छ, त्यही मेकानिजम यहाँ पनि राखिदिएको. लर्न धेरै गर्यो भने फर्गेट पनि गर्ने भन्ने हिसाबले यो फर्गेटिङ टर्म हो. यो खासमा यो फर्गेटिङ टर्मको मेन पर्पज भनेको चाहिँ के हो भनेपछि एकदमै वेटको भ्यालु धेरै इन्क्रिज नहोस् भन्ने पर्पज हो. Let us assume that forgetting term has the form GYJWJ, where YJ is the response of neuron J. YJ भनेको neuron J को output हो, and G dot is a positive scalar function of YJ. G यो scalar यो चाहिँ function of YJ हो. The only the requirement for function GYJ is that constant term in the Taylor's expansion to be zero when the activity is zero. GYJ equal to यो चाहिँ YJ equal to zero हुने बित्तिकै GYJ equal to zero हुनु पर्यो. एक्टिभिटी नै छैन भने त फेरि फर्गेट हुनु भएन नि त. यसमा त लर्न धेरै गर्न थाल्यो भनेपछि वेट इन्क्रिज गर्ने हो, धेरै इन्क्रिज नहोस् भनेर हामीले फर्गेटिङ टर्म राखेको हो. द्याट्स वाइ कुनै पनि एक्टिभिटी छैन भनेपछि त फेरि फर्गेट पनि हुनु भएन. That's why YJ equal to zero हुने बित्तिकै GYJ equal to पनि zero हुनु पर्यो. The modified Hebbian rule for updates of output neuron is given by this. यो पहिला चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्समा हेबियन लर्निङ पढ्दाखेरि यति मात्रै इक्वेसन फर्स्ट टर्म मात्रै हेरेका थियौँ, फर्गेटिङ टर्म त्यहाँ थिएन. आज चाहिँ यहाँ फर्गेटिङ टर्म पनि छ. ओके है, दिस इज लर्निङ रे. To satisfy the requirement of our zero constant term in the Taylor series, we choose the following form of function GYJ. अब हाम्रो GYJ no YJ equal to zero हुँदाखेरि GYJ zero हुनु पर्यो भनेको थियो. द्याट इज आवर रिक्वायरमेन्ट. त्यो रिक्वायरमेन्ट सेटिस्फाई गर्नको लागि GYJ equal to अल्फा अफ YJ हुनु पर्यो, किनभने YJ zero हुने बित्तिकै GYJ zero भइहाल्छ. त्यसपछि we can simplify further by setting yj equal to h of ji x. As to the yj esko neighborhood ho h bhanne chai, therefore w del wj equal to ab hamro alpha ab yj ko thau ma chai h ji x aayo ani x minus ab yo substitute garnus yesma term haru alpha अनि वाइजेको ठाउँमा पनि सब्स्टिट्युट गर्नुहोस् होइन, यो सबै जिवाइजेको भ्यालु पनि सब्स्टिट्युट गर्नुहोस् होइन. यो सबै भ्यालु सब्स्टिट्युट गरेर यो कमन लिने हो भने यो भ्यालुहरू सबै सब्स्टिट्युट गर्ने अनि माथि जिवाइजेको भ्यालु पनि वाइजेको भ्यालु पनि होइन, यो सबै सब्स्टिट्युट गरेर यो कमन आउँछ र यति हुन्छ अल्फा एचजिआई एक्स एक्स माइनस डब्लुजे. अरू केही पनि होइन, यो इक्वेसनमा यही इक्वेसन युज गरेको हो हामीले. यो इक्वेसनमा चाहिँ वाइजेको र जिवाइजेको भ्यालु सब्स्टिट्युट गरेको हो, अरू केही पनि होइन. भ्यालु सब्स्टिट्युट गर्नुहोस्, कमन लिनुहोस्, यो आउँछ. दस फाइनल्ली युजिङ डिस्क्रिट रिप्रेजेन्टेसन फर टाइम वी क्यान राइट वेट अपडेट रुल डब्लु एन प्लस वान इक्वल टु डब्लु एन प्लस डेल डब्लुजे हो. डेल डब्लुजे भने यति हो, डेल डब्लुजेको डब्लु इक्वल टु डब्लु प्लस डेल डब्लु. डेल डब्लु भने यो इक्वेसन. दिस इज द वेट अपडेट रुल. वेट अपडेटको लागि युज गर्ने इक्वेसन यही हो. यो एन चाहिँ हाम्रो टाइम डिपेन्डेन्टको लागि मात्रै एन लेखिरह हो होइन, अदरवाइज यो एच
जीआईएक्स को एन चाहिँ हटाइदिए पनि हुन्छ यो डब्लू को एन चाहिँ फेरि नेक्स्ट स्टेप करेन्ट स्टेप र प्रीवियस स्टेप भन्ने मिनिङ हो डब्लू को एन चाहिँ राखिराख्दा नि के फरक परेन यो अल्फा एन र एचजीआई अफ एन भन्ने जुन यो छ यो चाहिँ टाइम डिपेन्डेन्ट विथ टाइम डिक्रिज हुनु पर्यो भन्ने हिसाबले राखिरह होइन त्यो चाहिँ अब प्र्याक्टिकल केसमा त यो डिक्रिज गराउनु पर्छ किनभने नत्र कन्भर्ज हुनु गाह्रो हुन्छ होइन दुई चारवटा इटरेसनको लागि चाहिँ यो खासै यसको एनको कुनै मिनिङ छैन ओके लर्निङ रेट मस्ट अल्सो बी टाइम भ्यामा यो लर्निङ रेट पनि डिके हुनु पर्यो भन्न खोज्या होइन लर्निङ रेट डिके मेकानिजम हामीले पढिसकेका छौँ पहिला पनि होइन लर्निङ रेट डिके मेकानिजम पहिला पढ्दाखेरि चाहिँ हामीले एक्सपोनेन्सियल डिके भन्ने पनि पढाएको थियौँ त्यही एक्सपोनेन्सियल डिके हो यो होइन लर्निङ रेट पनि विथ टाइम डिके हुँदै जानुपर्छ लर्निङ रेट डिकेको लागि यो फर्मुला हो यो पहिला हामीले पढिसकेका छौँ लर्निङ रेट डिके कसरी हुन्छ भने होइन स्लाइटली वान बाई टी टू भनेर जुन यहाँ कन्स्टेन्ट छ एन त पहिला पनि एन थियो होइन वान बाई टी टू भन्ने जुन यो कन्स्टेन्ट छ टी टू यसलाई चाहिँ हामीले के भनेर लेखेका छौँ पहिला लेख्दाखेरि त्यति मात्रै हो वान बाई यहाँ चाहिँ वान बाई टी टूको फर्ममा आएको छ यो होइन उता चाहिँ के भनेर आएको थियो पहिला पढ्दाखेरि त्यति मात्रै डिफरेन्स अदरवाइज एक्सपोनेन्सियल डिकेको फर्मुला नै थियो हाम्रो ओके दिस नाउ Let's summarize the algorithm. Initialization garnu paryo suru ma. We have to weight like in a small value normally 0 and 1. Small value haru weight initialize garne. Sampling draw a sample x from the input. Aba input ma hamro dherai euta input haru madhye kunai euta input select garne bhaneko haina. त्यसपछि सिमिलरिटी म्याचिङ द्याट इज इक्लुडियन डिस्टेन्स फाइन्ड आउट गर्ने होइन र मिनिमम इक्लुडियन डिस्टेन्स जुन न्युरोनसँग निस्किन्छ द्याट इज द विनिङ न्युरोन होइन बेस्ट म्याचिङ न्युरोन हुन्छ फाइन्ड आउट गर्ने इक्लुडियन डिस्टेन्स युज गरेर विनिङ न्युरोन फाइन्ड आउट गर्नको लागि वी हेभ टु युज दिस आइएक्स इक्वल टु आर्गुमेन अफ जे एक्स माइनस डब्लुजे the distance distance between your x minus x ra w ko distance between x and w jun neuron ko lagi chai jun weight neuron ko lagi chai yo chai satisfy garcha yo condition that is winning neuron okay tes pachi updating finally update garda kheri chai hamile वेट अपडेट गर्दाखेरि वी हेभ टु युज दिस इक्वेसन होइन यसमा चाहिँ अब एचजिआई नेबरहुड चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ यसमा चाहिँ धेरै कामहरू छ जस्ट इक्वेसन मात्रै युज गरेर हुँदैन अनि नेबरहुड पनि पहिला डिसाइड गर्नुपर्छ नेबरहुड डिसाइड नेबरहुडको लागि फर्मुला छ होइन त त्यही फर्मुला युज गरे हुन्छ एन्ड कन्टिन्युएसन कन्टिन्यू विथ स्टेप टू अन्टिल नो नोटिसेबल चेन्जेस इन द फ्युचर म्याप आर अब्जर्भ अब त्यो चेन्जेस हाम्रो आउन थालेन चेन्जेसहरू नहुन्जेलसम्म हाम्रो चेन्जेस भइरहेछ हाम्रो आउटकममा भनेपछि कन्टिन्यू गरिराख्नुपर्छ अलमोस्ट चेन्जेसहरू हुन छोड्यो भने त्यति बेला चाहिँ हामीले स्टप गर्ने ओके दिस इज द वर्किङ अफ सेल्फ अर्गनाइजिङ म्याप let's see this algorithm through an example at example here bhane sabai kura clear huncha consider following 1d self organizing map 1d kina bhane pachi maile one dimension matri rakha chu neurons haru tinta output neurons euta dimension ma matri euta एउटा लाइनमा मात्रै राखेको छु मैले देयरफोर इट इज द वान डी सेल्फ अर्गनाइजेसन म्याप होइन
and 3D inputs, three dimensional inputs I am saying. Inputs are yeah, sir. So the working of SOM, self-organizing map for the given two inputs. You given two input को लागे से, data input मात्रे given सो यार, है ना? को लागे से हमरो self-organizing map ले कौसरी काम कर सा, तो data input को लागे सो गर बन गया। And initial value of weight given सो, है ना? Initial value of weight given ना उन्हें पनी सक्षाई फेरी। यो randomly assign करी को मेले पनी, है ना? इनिशियल वैल्यू अफ वेट गिवन छैन भने रैंडमली असाइन गर्ने वेट को वैल्यू डब्लू वन वन देखि लिएर यसम्म रैंडमली असाइन गर्ने मैले पनि रैंडमली नै असाइन गरेको हो हैन नाउ सोलुसन तिर लागौ इनपुट हाम्रो फर्स्ट इनपुट चाहिँ हाम्रो यो 0.1, 0.2 र 0.13 नाउ इक्विडेंट डिस्टेंस बिटवीन एक्स एंड डब्लू वन एक्स एंड डब्लू टू एक्स एंड डब्लू थ्री तीनटे संग हमें इक्विडेंट डिस्टेंस फाइंड कैलकुलेट करने हो तीनटे संग इक्विडेंट डिस्टेंस फाइंड आउट गर्दाखेरि चाहिँ ओके क्याल्कुलेसन अब यसमा चाहिँ मैले यहाँ मिस्टेक राखे कि जस्तो लागेछ हेरौँ भ्यालुहरू हेरौँ है ओके d1 इक्वल टु यो इक्लुडियन डिस्टेन्स हो हैन इक्लुडियन डिस्टेन्स भन्दाखेरि चाहिँ अब हाम्रो यो न्यूरोन वन को लागि हेरिरा छु मैले न्यूरोन वन को लागि हेर्दाखेरि इक्विडेंट डिस्टेंस बिटवीन इनपुट एंड वेट अफ द न्यूरोन वन वेट अफ द न्यूरोन वन भने हाम्रो यो फर्स्ट कोलम को वेट हो मैले फर्स्ट रो को लिए जस्तो लागिराछ अहिले हेरौँला हैन फर्स्ट कोलम को किनभने चाहिँ यहाँबाट हेर्नुस् न फर्स्ट रो को फर्स्ट को कोलम को वेट भनेको चाहिँ हाम्रो न्यूरोन वन को वेट हो भनेपछि हाम्रो फर्स्ट कोलम में के छ यो 0.1, 0.2 र 0.3 0.1 अगेन भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि इनपुट हाम्रो 0.1 थियो वेट पनि 0.1 नै छ जीरो स्क्वायर त्यो स्क्वायर भइहाल्यो सेकेन्ड इनपुट हाम्रो 0.2 थियो सेकेन्ड वेट कति छ हेरौँ है त सेकेन्ड वेट पनि 0.2 नै छ यो पनि ठिक छ 0.2 - 0.2 प्लस थर्ड इनपुट चाहिँ 0.3 थर्ड वेट चाहिँ 0.3 नराखेर 0.1 हो थर्ड इनपुट चाहिँ भनेपछि यो चाहिँ कति आउँछ त भन्दाखेरि फर्स्ट दुईटा टर्म 0 आइहाल्यो सेकेन्ड थर्ड टर्ममा थर्ड लास्ट कुरा मात्रै हो लास्टमा चाहिँ 0.13 भनेपछि 0.03 को स्क्वायर त्यो भने स्क्वायर रुट गर्दाखेरि 0.03 नै भयो डिस्टेन्स बिट्विन एक्स एन्ड वेट्स अफ न्यूरोन 2 न्यूरोन 2 को वेट्सहरू हाम्रो सेकेन्ड कोलममा छ0.2, 0.4 र 0.3 0.1 - 0.2 को स्क्वायर ठिक छ
0.2 माइनस 0.4 को स्क्वायर रिओपन ठीक छ प्लस 0.13 माइनस 0.6 चाहिँ ठीक छैन 0.3 थर्ड वेट चाहिँ हाम्रो 0.3 थियो थर्ड वे 0.3 छ यो भनेको कति आउँछ यो चाहिँ क्याल्कुलेट गर्नुपर्छ है अब हाम्रो दिस इक्वल टु सुरुमा चाहिँ 0.1 को स्क्वायर आयो माइनस 0.1 को स्क्वायर हुन्छ तर माइनस 1 को पॉइंट जीरो को स्क्वायर भन्नु र अनि 0.1 को मात्र स्क्वायर भन्नु सेम थिङ द्याट्स वाइ मैले माइनस राखिन अनि त्यसपछि चाहिँ हाम्रो 0.2 माइनस 0.4 माइनस 0.2 हो स्क्वायर गर्दाखेरि 0.2 मात्रै राख्ने फरक पर्दैन अनि प्लस थर्ड टर्म चाहिँ हाम्रो 0.13 माइनस 0.3 भनेपछि यो चाहिँ 0.17 स्क्वायर माइनस माइनस आउँछ नेगेटिभहरू आउँछ तर नेगेटिभ राखेको छैन मैले यति आउँदो रहेछ अब यसको स्क्वायर रुट निकाल्ने हो भने स्क्वायर रुट अफ दिस नम्बर 0.28 आयो अनि थर्डमा चाहिँ थर्ड न्युरोनको वेट हेर्नु पर्यो थर्ड न्युरोनको वेट चाहिँ थर्ड कोलममा छ 1.3 2.3 र 3.3 0.3 0.6 र 0.5 0.1 माइनस 0.3 0.2 माइनस 0.5 0.13 माइनस 0.5 यो चाहिँ 0.6 थियो क्या 0.6 यो चाहिँ इनपुट 0.1 0.2 र 0.13 वेट 0.3 0.6 र 0.5 छ अब यो भ्यालु पनि क्यालकुलेट गर्नु पर्यो यो त यही फर्मुला लगाइदिए पनि हुन्छ फर्स्टमा चाहिँ 0.2 आयो 0.2 को स्क्वायर सेकेन्डमा चाहिँ 0.4 आयो 0.4 को स्क्वायर थर्डमा चाहिँ यो 0.37 आयो 0.37 को स्क्वायर हाम्रो यति आयो त्यसको स्क्वायर रुट गर्दाखेरि 0.58 ओके डेफिनेटली फर्स्ट न्युरोन इज द विनिङ न्युरोन होइन यहाँबाट यति आयो क्लियरली न्युरोन वान इज विनर बिकज यसको डिस्टेन्स थोरै आयो होइन अपडेट वेट्स हामीले अल्फा र सिग्मा दुइटैलाई वान एज्युम गरिरहेको छौँ अल्फा भने लर्निङ रेट सिग्मा भनेको विड्थ अफ द गॉसियन फङ्सन हो त्यो विड्थ अफ द गॉसियन फङ्सन चाहिँ हाइपर प्यारामिटर प्यारामिटरै हो त्यो पनि होइन अझ खासमा हाइपर प्यारामिटर भन्छ यो हाइपर प्यारामिटर भने के अहिले कुरा आइहाल्यो होइन अनि यो हाइपर प्यारामिटर भनेको चाहिँ खासमा प्यारामिटर र हाइपर प्यारामिटर मेसिन लर्निङको केसमा प्यारामिटर भनेको के हो त भन्दाखेरि जुन ट्रेनिङ गर्दाखेरि जुन प्यारा जसको भ्यालु मेसिन लर्निङ एल्गोरिदमले आफै लर्न गर्न सक्छ त्यो चाहिँ प्यारामिटर हो जस्तो न्युरल नेटवर्कको केसमा वेट प्यारामिटर हो किनभने वेटको भ्यालु त आफै डिसाइड लर्न गर्छ नि त कति राख्ने भनेर एल्गोरिदम दिज आर द प्यारामिटर्स वेट बायसहरू प्यारामिटर हुन् बट हाइपर प्यारामिटर भनेको
लर्निङ एल्गोरिदमले त्यो लर्न गर्न सक्दैन त्यो त्यसको भ्यालु चाहिँ कति राख्ने भनेर. वी हेभ टु डिसाइड आवर सेल्फ, वी हेभ टु युज सम एक्सपेरिमेन्ट टु डिसाइड द बेस्ट भ्यालु अफ दोज प्यारामिटर्स. लाइक लर्निङ रेट, लर्निङ रेटको भ्यालु कति राख्ने भन्ने कुनै एल्गोरिदमले लर्न गर्दैन कहिले पनि. लर्निङ रेटको भ्यालु कति राख्ने हामीले आफैले डिसाइड गर्ने हो, आफैले लर्निङ रेटको अप्टिमल भ्यालुहरू सिलेक्ट गर्ने हो. हाइपर प्यारामिटर, त्यसमा सिग्मा पनि हाइपर प्यारामिटरै हो. यहाँ सिग्मा भनेको अब विड्थ अफ द गॉसियन फङ्सन हो. हाम्रो यहाँ गॉसियन फङ्सन चाहिँ नेबरहुडको लागि लिइरहेछौँ होइन. अब त्यसको लागि कति लिने सिग्माको भ्यालु, द्याट इज नट फिक्स होइन. अब इट डिपेन्ड्स अपन प्रब्लम अल्सो, प्रब्लममा पनि डिपेन्ड गर्न सक्छ यो कुरा. हामीले चाहिँ अब यो चाहिँ पनि एक्सपेरिमेन्टबाटै थाहा हुने हो, गॉसियन भ्यालु हामीले सिग्माको भ्यालु कति लिँदाखेरि बेटर होला भन्ने कुरा चाहिँ एक्सपेरिमेन्ट गरेर रिजल्ट निकालेपछि बल्ल थाहा हुन्छ. त्यतिकै थाहा हुँदैन. हामीले सिग्माको भ्यालु वान एज्युम गरिरहेछौँ यहाँनिर. नाउ हाम्रो चाहिँ इक्वेसन, वेट अपडेटको इक्वेसन यो छ, एचजिआईको टर्म छ, एचजिआईको लागि यो फर्मुला छ हाम्रो होइन. नाउ एच वान वान इक्वल टु वान हुन्छ. वान वान भनेको यो न्युरोन वान विनर हो भनेपछि वान वान यो आफैसँगको डिस्टेन्स हो. वान वान आफैसँगको डिस्टेन्स निकालिरहेछ क्या. वान वान आ न्युरोन, अर्को पनि वानै छ भन्नुको मिनिङ आफैसँगको डिस्टेन्स. आफैसँगको डिस्टेन्स जिरो हुन्छ. आफैसँगको डिस्टेन्स जिरो भएपछि यो टर्म इएक्सपी अफ जिरो भयो. इएक्सपी अफ जिरो भनेपछि एच वान वान इक्वल टु वान भयो. त्यो भएर इएक्सपी अफ जिरो, यो टर्म पुरै जिरो आउँछ किनभने डिस्टेन्स जिरो भयो नि त. आफै हो भनेपछि डिस्टेन्स जिरो हुने बित्तिकै यो भित्रको टर्म जिरो, इएक्सपी अफ जिरो भनेको वान. नाउ वेट अफ डब्लु वान वान इक्वल टु डब्लु वान वान डब्लु टु वान अपडेट गर्नुपर्ने यहाँनिर हामीले मिस्टेक गरौँ फेरि यहाँनिर डब्लु वान वान इक्वल टु ठिक छ. डब्लु वान वान इक्वल टु चाहिँ हाम्रो डब्लु वान वान अल्फाको भ्यालु हो, एचजेआईको भ्यालु हो. हाम्रो वान आएको छ अनि त्यसपछि एक्स भ्यालु अफ एक्स माइनस ओल्ड भ्यालु अफ वेट. एक्सको भ्यालु वेटको ओल्ड भ्यालु 0.1 छ हाम्रो. हेर्नुहोस् त वेटको ओल्ड भ्यालु 0.1 छ. फर्स्ट कोलम मोडिफाई हुँदैछ है. अब दिस इज यो टर्म जिरो आइहाल्यो. यो टर्म जिरो आएपछि चाहिँ सेकेन्ड टर्म जिरो आएपछि 0.1 एज इट इज र ओके. त्यसपछि चाहिँ हाम्रो डब्लु टु वान इक्वल टु डब्लु टु वान प्लस अल्फाको भ्यालु वान होइन, एच वान वानको भ्यालु वान अनि एक्स चाहिँ 0.2 छ. ओल्ड भ्यालु अफ वेट, ओल्ड भ्यालु अफ वेट पनि 0.2 छ. यो पनि 0.2 नै रह्यो किनभने यो टर्म जिरो आयो. यो टर्म जिरो आएपछि यो यति हुन्छ. म एउटा कुरा हेर्छु हामीले ओके. त्यसपछि चाहिँ हाम्रो
W31 लाई मोडिफाई गर्नु पर्यो W31 इक्वल टू W31 प्लस अल्फा को वालू एच को वालू एक्स चाहिँ हाम्रो 0.13 छ थर्ड वेट चाहिँ हाम्रो कति छ हेरौँ है 0.1 यो चाहिँ 0.1 छ यो भनेको 0.13 माइनस 0.03 यो भनेको चाहिँ हाम्रो 0.1 हो त्यहाँनिर प्लस हुन्छ कि जस्तो लाग्यो 0.13 माइनस 0.1 भनेको त ए हो पहिला प्लस प्लस पनि भयो किनभने पहिला पनि यताको टर्म ठुलो थियो अब त प्लसै हुन्छ प्लस भनेपछि 0.16 भयो ओके त्यसपछि सिमिलरली S21 पनि निकालौँ होइन अनि S21 को लागि चाहिँ हाम्रो नेबरहुड अब सेकेन्ड न्युरोन न्युरोन 2 र न्युरोन 1 को लागि यो निकाल S2 को 1 को भ्यालु निकालिरह्यौँ हामीले 2 इज द न्युरोन 2 इज द नेबर अफ न्युरोन 1 न्युरोन 1 इज विनर भनेपछि S21 को भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि त्यो फर्मुला लगाउनुहोस् एक्सपी अफ माइनस डिस्टेन्स यहाँ हेर्नुहोस् है अब यहाँनिर चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्छ हाम्रो चाहिँ अहिले चाहिँ मैले डिस्टेन्स 1, 2, 3 अब यो 1 डाइमेन्सनल र 2 डाइमेन्सनलमा डिस्टेन्स कसरी निकाल्ने भन्ने कुरा हुन्छ क्या 1 डाइमेन्सनमा सिम्पली आई माइनस जे को एब्सोल्युट भ्यालु भनेकै डिस्टेन्स 2 डाइमेन्सनमा चाहिँ हामीले युक्लिडियन डिस्टेन्स निकाल्नुपर्छ फेरि 2 डाइमेन्सनल न्युरोन हो भने तर हाम्रो अहिले चाहिँ न्युरोन्सहरू टु हाम्रो 1 डाइमेन्सनलमा छ 1 डाइमेन्सनमा छ भने जस्ट 2 माइनस 1 दिस इज द डिस्टेन्स बिट्विन 2 न्युरोन्स 2 न्युरोनको डिस्टेन्स त्यसरी नै निकालिदिने हामीले 1, 2, 3 भनेर भनिरहेको छौँ 2 माइनस 1 भनेको 1 इज द एब्सोल्युट भ्यालु लिने हो है फेरि डिस्टेन्समा 2 माइनस 1 गरे पनि 1 माइनस 2 जे गरे पनि होइन एब्सोल्युट भ्यालु लिने हो द्याट्स वाइ डिस्टेन्सको भ्यालु 1 भयो 2 डाइमेन्सन हो भने फेरि यसरी निकाल्ने होइन 2 डाइमेन्सन हो भने त्यो युक्लिडियन डिस्टेन्स नै निकाल्नुपर्छ फेरि हामीले 1 डाइमेन्सन भएको भएर मात्रै हामीले डिस्टेन्स त्यसरी निकालिरह्यो डिस्टेन्सको भ्यालु अनि सिग्माको भ्यालु हाम्रो 1 छ होइन सिग्माको भ्यालु 1 छ भने डिनोमिनेटरमा चाहिँ के हुने भयो हाम्रो 2 हुने भयो -1/2 एक्सपी अफ -0.5 भन्दाखेरि यो 0.6 आउँदो रहेछ अब चाहिँ हाम्रो वेट्सहरू अपडेट गर्ने अब वेट अपडेट गर्दाखेरि सेकेन्ड कोलमको वेट्सहरू म अपडेट हुन्छ अब होइन अब चाहिँ यहाँ हाम्रो W12 इक्वल टु W12 प्लस अल्फाको भ्यालु हाम्रो एचजिआईको भ्यालु इनपुट 0.1 ओल्ड भ्यालु अफ वेट 0.2 ओल्ड भ्यालु अफ वेट हाम्रो 0.2 छ होइन द्याट्स वाइ यो चाहिँ हाम्रो 0.2 माइनस यो 0.6 इन्टु अनि 0.1 भयो होइन तर -1 हुन्छ त्यो भएको हुनाले यो नेगेटिभ टर्म आइरहेको छ 0.06 भयो 0.6 इन्टु 0.1 भनेपछि 0.06 हुन्छ
यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्दा यो 0.14 भयो. सिमिलरली W22 इक्वल टु W22 प्लस अल्फाको भ्यालु एचको भ्यालु 0.2 सेकेन्ड इनपुट ओल्ड भ्यालु अफ वेट कति छ हेरौँ है त 0.4 नै छ 0.4 अनि चाहिँ ओल्ड भ्यालु अफ वेट 0.4 माइनस यो चाहिँ 0.6 इन्टु 0.2 हुने भयो यहाँनिर माइनस 0.2 यो यसलाई मल्टिप्लाई गर्दाखेरि यो माइनस 0.12 आयो यहाँनिर अनि दिस इज 0.28 अनि त्यसपछि 0.W32 लास्टमा चाहिँ W32 इक्वल टु W32 प्लस 1 0.6 थर्ड इनपुट ओल्ड वेटको भ्यालु कति छ हेरौँ है वेटको भ्यालु अब चाहिँ डिफरेन्ट 0.3 32 चाहिँ यो चाहिँ 0.3 भनेपछि 0.6 माइनस अब यो चाहिँ कति हुन्छ अब यो चाहिँ रिक्यालकुलेट गर्नु पर्यो हामीले 0.6 इन्टु 0.1 होइन 0.17 भनेपछि 0.6 इन्टु 0.17 यो 0.102 आउँदो रहेछ तर नेगेटिभ आउँछ होइन 0.102 0.6 माइनस 0.10 अब 0.6 माइनस 0.102 गर्दा 0.498 हाम्रो सेकेन्ड वेटहरू पनि अपडेट भयो. नाउ लास्टमा चाहिँ S31 को लागि चाहिँ हाम्रो डिस्टेन्स 3 - 2 डिस्टेन्स बिट्विन 3 and 1 मैले भने वान डाइमेन्सनमा जस्ट डिस्टेन्स इज एब्सोल्युट भ्यालु अफ जे माइनस आई अर आई माइनस जे जे भन्दा पनि भयो विच इज 3 - 1 भएर डिस्टेन्स 2 भयो. हाम्रो डिनोमिनेटरमा 2σ² छ सिग्माको भ्यालु 1 राख्यौँ भनेपछि चाहिँ यो 2 आउने भयो डिनोमिनेटरमा यो भ्यालुलाई एक्सपोनेन्सिएसन अफ -1 भनेको यति हुँदो रहेछ 0.37. नाउ वेटहरू अपडेट गर्ने 3-1 होइन 1-3 इक्वल टु 1-3 प्लस अल्फाको भ्यालु एचको भ्यालु 0.1 माइनस 1-3 ओल्ड भ्यालु 0.3 भनेपछि यो भनेको चाहिँ 0.3 माइनस कति आउँछ त भन्दाखेरि 0.37 इन्टु 0.2 0.37 इन्टु 0.2 0.074 माइनस 0.074 दिस इक्वल टु 0.3 माइनस 0.074 0.226 2-3
plus one, your input, second 2, 3 equal to 0.6 saya. This is 0.6. This is 0.6 minus 0.37 into 0.4 whenever. And this is your 0.37 into 0.148 minus 0.148 and your one equals amro 0.6 minus 0.148. 0.6 minus 0.148. 0.452. And last one is W33 3713. Third weight is 0.58. And when you see 33 equal to 0.5, it's a little bit. यति नै आउने भयो यसमा चेन्जेस भएन केही पनि ओके इन दिस वे वी हेभ अपडेटेड द वेट्स फर द फर्स्ट इनपुट अब यहाँ हेर्नुहोस् न एउटा इन्ट्रेस्टिङ यो नेबरहुडको एचजेआईको भ्यालु हेर्ने हो भने त हामीले हेर्ने हो भने एउटा सुरुमा एचजेआईको भ्यालु वान आयो आफ्नो लागि ऊ आफै हो एचजेआई भने होइन न्युरोन आफै विनर आफै हो त्यसपछि अलिकति टाढा जाने बित्तिकै 0.6 आयो भनेपछि वेटहरू अलिकति त्यति धेरै इन्क्रिज हुने भएन इन्क्रिज डिक्रिज हुने भएन होइन वेटहरू अलिकति थोरै फ्याक्टरमा 0.6 60% फर्स्ट न्युरोन जुन पर्सनमा चेन्ज भइरहेको थियो फर्स्ट न्युरोनको वेटहरू होइन सेकेन्ड न्युरोनहरू त्यसको 60% पर्सनमा मात्रै चेन्ज हुने भयो थर्डमा जाने बित्तिकै 37 0.37 आइसक्यो नेबर यो S31 भ्यालु होइन भनेपछि थर्ड न्युरोनको लागि चाहिँ अझै वेट चेन्ज त हुन्छ तर प्रपोर्सन चाहिँ पहिलाको भन्दा किनभने अलि टाढा पुगिसक्यो नि त त्यो पहिलाभन्दा थोरै प्रपोर्सनमा चेन्ज हुन्छ 0.37 प्रपोर्सन मात्रै छ 37% प्रपोर्सनमा मात्रै कम्पेरिजन टु विनर को कम्पेरिजनमा चाहिँ 37% प्रपोर्सनमा मात्रै चेन्ज हुन्छ अझै टाढा जाने हो भने अल्टिमेटली यो कुनै न कुनै बेला जिरो हुन्छ र लङ रेन्जको हामीले अलिकति डिस्टान्सको न्युरोनहरूलाई यो एचजिआईकोले वेटै चेन्ज हुँदैन एचजिआईको भ्यालु जिरो नियर टु जिरो हुने बित्तिकै सेकेन्ड टर्म जिरो हुन थाल्छ सेकेन्ड टर्म जिरो भएपछि वेट पुरानो वेट जति थियो त्यति नै रहन थाल्छ होइन अब यसमा चाहिँ मैले किन त्यति एकदमै धेरै क्यालकुलेसन अब धेरैवटा न्युरोन राख्यो भने अनि त्यो लङ डिस्टेन्समा केही पनि हुँदैन सर्ट डिस्टेन्समा मात्रै हुन्छ भन्ने कुरा सो गर्नको लागि चाहिँ नम्बर अफ न्युरोन्सहरू धेरै लिनु पऱ्यो त्यसको लागि क्यालकुलेसन हेभी हुन्छ त्यो भएर थोरै न्युरोन्सहरू राख्दाखेरि त्यो क्लियर देखिरहेको छैन बट यहाँबाट पनि हामी हेर्न सक्छौँ डेफिनेटली विथ डिस्टेन्स इन्क्रिज हुँदै जाँदाखेरि के हुन्छ भन्ने कुरा छ ओके सिमिलरली इटरेसन टू लिने इनपुट लिने र क्यालकुलेट गर्ने होइन विनरको सिलेक्ट गर्ने वेट अपडेट गर्ने यही तरिकाले होइन यु क्यान डु आई थिङ्क यसमा मैले गरिराख्नु पर्दैन अनि यो सेकेन्ड इनपुटको लागि के हुन्छ भन्ने कुरा गर्न सक्छु बरु अब हाम्रो एउटा एडिसनल चाहिँ म त्यो पनि म उता राखिदिन्छु होइन लेट्स से स्मल स्केलमा हाम्रो कस्तो चाहिँ हुनसक्छ त भन्दाखेरि यो 2D पनि एकचोटि म देखाइदिउँ भनेर मात्रै हो 1D ल्याटिस मात्रै जुन हेऱ्यौँ 1D हाम्रो ओके okay.
जस्तो अब यसमा चाहिँ हाम्रो 2D हुने हो भने के हुन्थ्यो होला त भन्दाखेरि लाइक इनपुट त यही हुन्छ है हाम्रो जस्ट म कन्सेप्चुलाइज मात्रै गरिदिन्छु तिमीहरूलाई गर्ने तरिका त्यही नै हो होइन यसरी न्युरोन्सहरू हामीले राखेको छौँ भने त्यो 2D भइहाल्यो नि अब अब यसमा चाहिँ हामीले न्युरोन्सहरूलाई नम्बरिङ पनि प्रोपरली गर्नुहोस् है किनभने पछि सजिलो हुन्छ 1-1 भनिदिन्छु मैले यसलाई त्यो रो र कोलमको हिसाबले नम्बरिङ गरिदिँदा हुन्छ खासमा त्यो नम्बरिङ गरिरह किन भन्दाखेरि क्याल्कुलेट गर्न सजिलो हुन्छ क्या पछि 2nd रो फर्स्ट कोलम 2-1 भयो अनि यो 3-1 भयो वान टू भयो टू टू भयो अब यसमा चाहिँ हाम्रो इनपुटहरू यही 3 छ होइन अब यो 3 चाहिँ यो सबैसँग कनेक्टेड हुन्छ है फेरि यो 3 सबैसँग कनेक्टेड हुन्छ फुल्ली कनेक्टेड हुन्छ भनेर हामीले पहिला नि भनेको थियौँ भनेपछि यो कस्तो हुन्छ त भन्दाखेरि ओके म यस्तो गरेर ल्याइदिन्छु है यसलाई यो 3 कनेक्टेड छन् भन्ने सेन्समा मैले यस्तो गरिदिएको हो अझै माथि गर्न पाए भए हुन्छ राम्रो हुन्छ ओके तिनटै चाहिँ 3 कनेक्टेड छ होइन वेटहरू पनि वेटहरू देखाउनु पो गाह्रो हुने भयो त वेटहरू अब म्याट्रिक्समै देखाउनु पर्छ हामीले अदरवाइज यहाँ सिधै वेटहरू देखाउन चाहिँ डिफिकल्टी हुन्छ किनभने सबै लिङ्कै देखिएन Thank you.
कसरी कनेक्टेड छ हाम्रो यसरी चाहिँ हाम्रो न्युरोन्सहरू कनेक्टेड हुन पनि सक्छ इनपुटहरूसँग. अब यसमा चाहिँ हाम्रो वेटहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यहाँनिर वेट देखाउन मिल्ने कुनै चान्स छैन. अब 1, 2, 3 1, 1 राखेको छु त्यहाँ 2D ग्रिडमा. अब यिनीहरूको वेटलाई चाहिँ कसरी सो गर्ने त भन्दाखेरि यसको वेट पनि X1 को यो तिनटैसँग वेट X2 को हाम्रो यसमा चाहिँ वेटहरू यसरी गिभन होला हाम्रो 3, 4, 5, 6 यहाँ चाहिँ हाम्रो वेट 0 मैले ऱ्यान्डमली हाल्दैछु. यो चाहिँ हाम्रो यो 1, 1सँग यो फर्स्ट न्युरोन जुन 1, 1सँग X1 को वेट X2 को वेट र X3 को वेट भन्न खोज्यो. यो सेकेन्ड 2, 1सँग X2 को वेट X1 को वेट अनि X2 को वेट X3 को वेट सेकेन्डसँग. थर्डसँग चाहिँ हाम्रो 6 वटा न्युरोन्सहरू छन् नि त होइन. अनि 6 वटा न्युरोन्स हुने बित्तिकै हाम्रो अनि 6 वटा कोलमहरू चाहियो हामीलाई. अनि यहाँ चाहिँ 0.4 ऱ्यान्डमली हाल्दैछु म वेटको भ्यालु. सेम कोलम भेक्टर चाहिँ दुईचोटि नहाल्नुहोस् होइन, त्यो हाल्नु हुँदैन. जस्तो 0.2, 0.4, 3, 0.5 एकचोटि हालेपछि त्यो नहाल्नुहोस् सेकेन्डचोटि चाहिँ. सेम चाहिँ नहाल्नुहोस्, त्यो 0.2 मात्रै रिपिट हुनसक्छ, यो पुरै चाहिँ रिपिट नगर्नुहोस्. यो चाहिँ हाम्रो वेट म्याट्रिक्स हो. अब यो वेट म्याट्रिक्सलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ है, नत्र फेरि कसको वेट के हो भन्ने कुरा, नत्र फेरि यो हुँदैन. अब हाम्रो इनपुटको डिमेन्सन जति हुन्छ हाम्रो उसको डिमेन्सन पनि त्यति नै हुन्छ. वेटको डिमेन्सन पनि इनपुट 3 डिमेन्सनको छ भने 3टै रो हुन्छ. कोलम चाहिँ अब हाम्रो कतिवटा न्युरोन छन् त्यसमा डिपेन्ड गर्छ. यो चाहिँ इनिसियल वेट म्याट्रिक्स चाहिँ यो भनेपछि यसको लागि चाहिँ हामीले कामहरू गर्नु पर्यो. यसको लागि हाम्रो क्यालकुलेसनहरू देखाउनु पर्यो भने अलिकति ह्युज क्यालकुलेसन होला. एउटाको लागि मात्रै पनि देखाउनु परेछ भने एभ्रिथिङ सेम पहिला जस्तै हो. हामीले केयरफुल कहाँनिर हुनु पर्यो, यो डिआइजेको भ्यालु क्यालकुलेट गर्ने होला. डिआइजेको भ्यालु जुन हाम्रो यहाँनिर एचजिआई निकाल्ने बेला डिजिआईको भ्यालु जुन हामीले क्यालकुलेट गरिरहेको थियौँ
1 यहाँ त हामीले एउटा मिस्टेक गरेछौं त dgi स्क्वायर हो नि त यो त dgi स्क्वायर हो भनेपछि यहाँ नेर सम्म ठीक छ लास्ट कोमा चाहिँ यो हाम्रो अलिकति उ भयो लास्ट कोमा त्यो स्क्वायर को टर्म हामीले ध्यान उनी गरेनौं यो त 4 हुने भयो नि त 3 - 2 3 - 1 3 - 1 को डिस्टेंस चाहिँ हाम्रो अनि 3 - 1 को स्क्वायर हुने भयो नि त अनि त्यो भने 4 हुने भयो 4 हुँदाखेरि यो भ्यालु अब कति हुन्छ यो भ्यालु चाहिँ हाम्रो एक्सपी अफ -0.5 अब त्यही अरू सबै ठिक छ अरू क्यालकुलेसन यहाँ यहाँनिर यो भ्यालु चेन्ज हालेपछि डेफिनेटली यो भ्यालुहरू डिफरेन्ट आउला होइन क्यालकुलेट कति आउँछ हेर होइन अनि अगाडिको भ्यालु त सेम आउँछ यहाँनिरको भ्यालु डिफरेन्ट आउँछ अब होइन अब यहाँ डिआइजे क्यालकुलेट गर्दाखेरि अब चाहिँ हामीले यो यसरी न निकालेर हाम्रो इक्लुडियन डिस्टेन्स निकाल्ने हो अब चाहिँ 2D छ भने त्यो चाहिँ हामी केयरफुल हुनुपर्छ अनि नत्र चाहिँ फेरि मिल्दैन इक्लुडियन डिस्टेन्स निकाल्नको लागि यहाँ जस्तो यसको र यसको बिचको डिस्टेन्स चाहिँ ल्याटरल डिस्टेन्स निकाले जस्तै हुन्छ जस्तो 1 1 र 2 1 दुईवटा भ्यालु छ यो दुइटाको भ्यालुको बिचको डिस्टेन्स निकाल्नुहोस् न त्यो भएर मैले 1 1 र 2 यसरी राखिदिएको हो अनि बाई द वे यसरी राखेको छैन एबिसिडी इएफजिएच भनेर लेखा छ भने पनि आफैले भ्यालु 1 1 2 1 3 1 अनि 1 2 2 2 3 2 राख्नुहोस् अनि डिस्टेन्स निकाल्नुहोस् अब यसको र यसको बिचको डिस्टेन्स निकाल्न पाइयो नि होइन र 1 1 र 2 2 छ भने 1 - 2 को होल स्क्वायर प्लस 1 - 2 को होल स्क्वायर होइन इक्लुडियन डिस्टेन्स अनि अब यसको र यसको बिचको डिस्टेन्स 1 - 2 को स्क्वायर प्लस 1 - 1 को स्क्वायर यसको र यसको पनि त्यही हो यसको र यसको जुनसुकैको डिस्टेन्स पनि निकाल्न पाइयो भनेपछि हामीलाई चाहिँ 2D यसरी सोध्न पनि सक्छ बट डोन्ट बी कन्फ्युज होइन कन्फ्युज हुने होइन Example, consider following any 2D self-organizing map and 3D input. So the working of self-organizing map for the given input matrix. For the input, my let's say 0.25 and comma 0.15 0.55 लागि कस्तो होला भन्यो भने यो चाहिएन अब यहाँनिर चाहिँ हामीलाई हाम्रो सेल्फ अर्गनाइजिङ म्याप यो छ इनिसियल वेट म्याट्रिक्स चाहिँ हामीलाई देला केही न केही होइन अनि
भने चाहिँ हाम्रो इनिसियलमा वेट म्याट्रिक्स गिभन छैन भने पनि ऱ्यान्डमली आफैले युज राखिदिने है, ऱ्यान्डमली राखिदिने हो। यस्तो छ भनेपछि आउटकम निकाल भने केही पनि होइन, यो झुक्किने होइन, यो खालि त्यो केही पनि छैन। अघि क्यालकुलेसन गरे जस्तै हो, डिआइजेको भ्यालु क्यालकुलेट गर्दा एक्लोडियन डिस्टेन्स निकाल्ने हो त्यति मात्र, अरूमा केही पनि डिफरेन्स छैन। अरू सबै पहिला जे गराएको थियौँ एक्ज्याक्टली त्यही तरिकाले हुने। मैले चाहिँ एउटा मात्रै इनपुट किन दिएको त भन्दाखेरि अब यहाँ सिक्सवटा धेरै क्यालकुलेसन एउटैको लागि नै बढी क्यालकुलेसन हुन थाल्छ, त्यो भएर एउटा मात्रै इनपुट दिएको। ओके, इन दिस वे सेल्फ अर्गनाइजिङ म्यापले काम गरेर हुन्छ। अब हुँदा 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 ओके, अब हामीले यो सेल्फ अर्गनाइजिङ म्याप मैले कुनै बेला हामीले हेर्नु है, यो सेल्फ अर्गनाइजिङ म्यापको म्यापको मैले सर्च गरेँ भने यसको इमेजेसहरू कस्तो कस्तो देखाउँछ भनेर भन्न खोजिरह मैले, देखाउनु खोजिरह अहिले इमेजेसहरू जुन यसको देखाउँछ यसमा देखाएन। हो जस्तो भनौँ न यो इमेज छ अरे, सेल्फ अर्गनाइजिङ म्यापको पनि हुनसक्छ। किन यो किन म्याप भनेको भन्ने कुरा मैले देखाइरह है, यो 2D इनपुट प्याटर्न्सहरू यहाँ म्याच हुँदैछ अनि यहाँ म्याच हुँदैछ अनि यहाँ म्याच हुँदैछ, यहाँ यहाँ एटवटा ग्रुपमा गएर म्याच हुँदैछ। 2D प्याटर्नमा यसरी म्याच हुने हो, यो अल्टिमेटली म्यापको फर्म जस्तो बनाउँछ क्या यसले। द्याट्स वाइ यिनीहरूलाई सेल्फ अर्गनाइजिङ म्याप भनेर हो। अनि पछि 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 हामीले ल धेरैवटा इक्जाम, अब हामीले त एउटा दुइटा मात्र देखिँदा दिँदाखेरि त केही पनि देखिँदैन, अब हामीसँग थाउजन्ड्स अफ इक्जाम्पल्सहरू दिँदाखेरि तिनीहरू डेफिनेटली यस्तै क्लस्टरहरू बनाएर बनाउन थाल्छ, हेर्दै कुन इनपुट कहाँ गएर म्याच हुने भन्ने कुरा चाहिँ। मल्टी डाइमेन्सनल इनपुटहरू 2D म्यापिङ हुन्छ क्या, 2D म्यापिङ कहाँनिर हुन्छ, अन द बेसिस अफ सिमिलारिटी। लेट्स से हामीले एउटा कन्ट्री छ, अब हाम्रो कन्ट्रीहरूको बिचमा अब 206 कन्ट्रीको डेटा छ, अब एउटा कन्ट्रीको डेटा भन्ने हो भने त कति हो, कति 50 more than 100 डाइमेन्सनल डेटा पनि हुनसक्छ, किनभने कन्ट्रीको फिचरहरू त के छ के के, 20-30 डाइमेन्सनल त भेरी इजी, केही पनि होइन, त्यो सामान्य कुराहरू पपुलेसन एरिया, अब अर्को डिफ्रेन्ट हाम्रो डेभलपमेन्टको इन्डिकेटरहरू होइन, अनि अब हाम्रो एजुकेसनको इन्डिकेटरहरू या डिफ्रेन्ट कुराहरू दिने हो भने 30-40-50 डाइमेन्सनल भनेको केही पनि होइन त्यो इनपुट। अब त्यो इनपुटलाई मैले 2D म्याप गर्नु छ सेल्फ अर्गनाइजिङ म्याप भनेर भनेपछि, त्यो 206 कन्ट्रीकै डेटा दिन थाल्ने हो भने यस्तो ठ्याक्कै यसले के गर्छ भनेपछि, जस्तो नेपाल र नेपालसँग क्लोज राख क्लोज रिले नेपालसँगै नेपालको इन्डिकेटरहरू जे जे छन् त्योसँगै क्लोज इन्डिकेटर भएकोहरू होइन यता एक ठाउँमा आउन थाल्छन्। युरोप र युरोपियन कन्ट्रीहरू ठ्याक्कै अर्को ठाउँमा, त्यसमा पनि अझ अनि इन्डिकेटर अनुसार होइन हुन्छ होइन, जस्तो युरोपमा पनि स्विडेनहरू यिनीहरू चाहिँ एकदमै धेरै सबै कुरामा सेचुरेट भइसकेको मानिन्छ, तिनीहरू एक ठाउँमा पुग्ला, अझै केही गर्न बाँकी भएकोहरू अर्को ठाउँमा पुग्ला, डेभलप अन्डर डेभलप्डहरू एक ठाउँमा आउला, डेभलपिङहरू अर्को ठाउँमा आउला, यसरी बन्न थाल्छ। अब कतिवटा ग्रुप मा बनाउँछ अनि फाइनल्ली म्यापकै जस्तो फर्म दिन थाल्छ क्या, प्रोजेक्ट म्यापिङ हुँदा हुँदा। त्यो भएको हुनाले खास चाहिँ म्याप भन्ने टर्म त्यो भएर युज गरिरहेको क्या, र 2D यसरी नै म्याप भएर हुन्छ। अब त्यो धेरैवटा डेटा हेऱ्यौँ भने अनि थाहा हुन्छ। ओके, दिस इज द वर्किङ अफ सेल्फ अर्गनाइजिङ म्याप। सर सुन्नु न, हजुर, त्यो असाइनमेन्टको क्वेसन नम्बर 2 केको भ्यालु दिनुपर्ने त्यहाँनिर छैन जस्तो लाग्यो, एकचोटि हेर्नु न केको, असाइनमेन्ट 1 क्वेसन नम्बर 2 केको भ्यालु भने टीको भ्यालु
क्वेशन नम्बर टू होइन त्यो के अरे टी भनेको प्यारामिटर टु कन्ट्रोल नोइज लेभल भनेर टीको भ्यालु टीको भ्यालु दिएको छैन एजम 2.1 भनेर अनि इनपुट 2.1 टीको भ्यालु अब दिएको छैन भने यस्तो गरिदिने आफैले एउटा लिदिने टीको भ्यालु त्यस्तो छ भने जहिले पनि टीको भ्यालु दिन बिर्सिरहेछ भने होइन जहिले पनि एक्जामको केसमा पनि सकेसम्म दिन्छ दिएन दिन बिर्स्यो भने पनि त्यसको बारेमा अनि लेखिदिने भ्यालु अफ टी इज नट गिवन एजम टी इक्वल टु दिस भनेर आफैले एजम गरिदिने एउटा अनि यो थ्री नम्बरमा सिग्मोइड फङ्सन मात्रै भन्नुभएको छ त्यो हामीले अब एको भ्यालु वान राखेर लजिस्टिक के अरे ऊ मान्दै भयो होइन सिग्मोइड मात्रै भनेको छ त्यो लजिस्टिक एक्टिभेसन फङ्सन युज गर्दा हुन्छ अनि सर फाइभ नम्बरमा कुन चाहिँ नि अल्गोरिदमले ट्रेन गर्ने केही भन्नुभएको छैन त्यसमा हामीले गौसियन बेज लगाउने कि यता होइन होइन यो यसमा चाहिँ मैले खासमा पर्सेप्ट्रोन नै लगाउने हो ट्रेनिङ सेट प्रेडिक्ट ट्रेन पर्सेप्ट्रोन एन्ड गौसियन बेज त पर्सेप्ट्रोन ट्रेन गर्ने होइन नि त छैन तिमीले गौसियन बेज त मैले गौसियन बेजको खासमा क्वेसन राखेको छैन त्यहाँ पढ्न चाहिँ पढ्नु किन भनेपछि त्यो चाहिँ अब इन रिलेसनमा आएको कुरा हो होइन अनि त्यो भएको हुनाले मैले चाहिँ स्पेसली न्युरल नेटवर्कमा मात्रै फोकस गरेर क्वेसनहरू राखिरहेको छु होइन ट्रेन पर्सेप्ट्रोन भने पनि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो ठ्याक्कै गौसियन बेज यो पर्सेप्ट्रोनको लागि गौसियन बेज युज हुँदैन नि त पर्सेप्ट्रोनको लागि त पर्सेप्ट्रोन ट्रेनिङ नै चाहियो गौसियन बेज त न्युरल नेटवर्कको लागि नै होइन त्यो त रिलेसन देखाउनको लागि मात्रै हामीले के गौसियन बेज पढायो है ल ल आजलाई चाहिँ यति सुन्नु न त्यो त्यही गौसियन बेजमा एक्चुली हामीले प्रोबेबिलिटी क्यालकुलेट गरेको छौँ होइन गौसियनको त्यो नर्मल डिस्ट्रिब्युसनवाला फर्मुला लगाएर त्यसमा वान भन्दा बढी आइरहेको छ मैले क्यालकुलेट गरेर हेरेँ वान गर्दा पनि त्यही आयो किन होला एक्चुली हेर्नु न च्याप्टर टूको स्लाइड नम्बर 31 च्याप्टर टूको स्लाइड नम्बर 31 हजुर यसमा हजुर यो माथिल्लो माथिल्लो वाला 1.566 आएको छ नि यसमा चाहिँ प्रोबेबिलिटी कन्डिसनल प्रोबेबिलिटी 1.566 आयो होइन हजुर वान भन्दा बढी किन आयो भन्ने तिम्रो क्वेसन हो हजुर हजुर यता यो नेप बेजमा भएको भए त त्यो हामीले डिनोमिनेटरलाई हटाएर आएको हो भन्ने सोचिरहेको थिएँ यसमा त डिनोमिनेटर हुँदैन होइन र यसमा चाहिँ होइन यसमा पनि डिनोमिनेटर त हुन्छ नि त डिनोमिनेटरै हटाएको त हो नि होइन र यहाँ पनि यसमा पनि हाम्रो डिनोमिनेटर त यो डिनोमिनेटरको टर्म त हामीले राखेको छैनौँ नि त यहाँ पनि त्यही हो के अरे यो त पछिल्लो पार्ट भयो नि सर यो त यसमा हो होइन यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन टु क्यालकुलेट द प्रोबेबिलिटी फर टेस्ट डेटा एज बिलो देन युज प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन टु क्यालकुलेट प्रोबेबिलिटिज फर टेस्ट डेटा एज बिलो ओके यो क्वेसनको एन्सर म हेरिराखौँला है हजुर के रहेछ भनेर है त हजुर